नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन मुद्दामा राष्ट्रपति र प्रधानमन्त्रीलाई कारण देखाउन सर्वोच्चको आदेश। मुद्दा सुनवाईको लागि एमिकस क्युरी झिकाइने। असार 9 गतेबाट नियमित सुनवाई हुने। राजनीतिक संकट गहिरिँदै गएपछि सभामुख सापकोटाले बोलाए शीर्ष नेता सहितको बैठक। प्रधानमन्त्री सहित संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेतालाई निमन्त्रणा। भदौमै कांग्रेस महाधिवेशन हुने सभापति देउबाको दाबी। भ्रममा नपरी साउनभित्र सम्पूर्ण तयारी सक्न कार्यकर्तालाई निर्देशन। पौडेल पक्षको आशंका कायमै। कोरोनाबाट थप 81 जनाको मृत्यु। 4344 जनामा संक्रमण पुष्टि। संक्रमण दर घटे पनि सावधानी अपनाउने बारे हेलचेक राई नगर्न विज्ञहरूको सुझाव। र आगामी दिनमा खेल क्षेत्रलाई कोरोना खोपमा प्राथमिकता दिइने स्वास्थ्य मन्त्री तामाङको भनाई। क्रिकेट खेलाडीलाई 1 दिवसीय खेल खेले बापत पनि भत्ता दिइने। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन सम्बन्धीको मुद्दामा सर्वोच्च अदालतले राष्ट्रपति र प्रधानमन्त्री कार्यालय लगायत विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। साथै मुद्दाको सुनवाईका लागि अदालतको सहयोगी एमिकस क्युरी झिकाउने आदेश गरेको छ। यस मुद्दामा अब असार 9 गतेदेखि नियमित सुनवाई हुनेछ। एक रिपोर्ट। सर्वोच्चले प्रतिनिधि सभा विघटनका विषयमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विपक्षसँग लिखित जवाफ माग गरेको छ। रिट निवेदकका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता महादेव प्रसाद यादव र शम्भु थापाले राष्ट्रपतिको कदम बदल गर्न अन्तरिम आदेश माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश दिन भने अस्वीकार गरेको छ। विपक्षीले लिखित जवाब बुझाएपछि असार 9 गतेदेखि यो मुद्दामा निरन्तर सुनवाई हुनेछ। यसअघि बुधबारदेखि सुरु भएको सुनवाईमा निवेदक शेरबहादुर देउबाको तर्फबाट बहस गर्ने क्रममा वरिष्ठ अधिवक्ता शम्भु थापाले सरकार बन्न सक्ने नसक्ने जाँच गर्न प्रतिनिधि सभामा नगएर आफै निर्णय गर्ने अधिकार राष्ट्रपति र प्रधानमन्त्रीलाई नभएको जिकिर गरेका थिए। उनले संविधानमा जे व्यवस्था राखिएको हुन्छ त्यो प्रयोगका लागि राखिएको दाबी समेत गरे। 146 जना सांसदहरू लाइन लागेर बहुमत सदस्यहरूले हस्ताक्षर गरेरै रिट निवेदन दिएको अवस्थाले पनि विश्वासको मत रहे नरहेको प्रश्न हुने उनको तर्क थियो। यस्तै अर्का वरिष्ठ अधिवक्ता महादेव यादवले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रायोजित रूपमा सरकार बनाउन नचाहेर संसद विघटन गरेको बताए। यादवले यो संविधानबाट 4वटा सरकार बन्न सक्ने बताउँदै केपी ओली बाहेकलाई प्रधानमन्त्री बन्नै नदिने दुराशय देखिएको बताए। सर्वोच्चमा विषय केन्द्रित मुद्दामा बुधबार मात्र नियमित सुनवाई सुरु भएको हो। यसअघि झण्डै 2 साता इजलास गठनको विवादमै अल्झिएको थियो। अब यो मुद्दाको असार दोस्रो साताभित्रै फैसला आउने भएको छ। संवैधानिक इजलासले बहसको समय सीमा समेत तोकेर 15 घण्टाभित्र दुवै पक्षको बहस सकिने गरी समय प्रदान गर्ने आदेश जारी गरेको छ। इजलास समक्ष छलफल गर्ने प्रयोजनका लागि रिट निवेदकका तर्फबाट बढीमा 12 घण्टा समय पाउनेछन्। सरकारको तर्फबाट 3 घण्टाभित्र प्रति उत्तर बहस हुनेछ। कानून व्यवसायीले बढीमा आधा घण्टा मात्र समय पाउने गरी निर्धारण गरिएको छ। यो मुद्दालाई चाँडो किनारा लगाउनु आवश्यक हुँदा निरन्तर सुनवाई प्रक्रिया अपनाइने भएको छ। यो हिसाबले सुनवाई सुरु भएको 2 दिनमा फैसला आउन सक्ने अनुमान गरिएको छ। संवैधानिक इजलासको सहयोगीका रूपमा नेपाल बार र सर्वोच्च बारबाट 2-2 जना वरिष्ठ अधिवक्तालाई एमिकस क्युरीमा पठाउन समेत आदेश जारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 8 गते राति दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसविरुद्ध विपक्षी गठबन्धनमा आबद्ध 5 दलले संसद पुनः स्थापना र कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्रीमा नियुक्त गर्न माग गर्दै रिट दायर गरेका थिए। संसद विघटन विरुद्ध सर्वोच्चमा 30 वटा रिट परेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री र संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेतालाई छलफलमा
बोलाउनु भएको छ। सभामुखले प्रधानमन्त्री सहित नेताहरूलाई पत्र लेखी समसामयिक विषयमा छलफल गर्नुपर्ने भन्दै जेठ 28 गतेका लागि संघीय संसद भवन नयाँ बानेश्वर स्थित लोसे हलमा बोलाउनु भएको हो। सभामुखले समसामयिक विषयमा संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेताहरूसँग छलफल गर्न खोज्नु भएको उहाँका सञ्चार विज्ञ श्रीधर नेउपानेले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भदौमा नै पार्टीको महाधिवेशन हुने बताउनु भएको छ। सभापति देउवाले आज एक वक्तव्य जारी गर्दै पार्टीको महाधिवेशन भदौमा हुने बताउनु भएको हो। उहाँले महाधिवेशन गर्न आफू पूर्ण प्रतिबद्ध रहेको भन्दै भ्रममा नपर्न पार्टीका नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। कांग्रेसमा आउँदो भदौमा तोकिएको महाधिवेशन हुने कि नहुने भन्ने अन्यल भइरहेका बेला देउवाले जसरी पनि महाधिवेशन गर्ने प्रतिबद्धता जनाउनु भएको हो। शीर्ष नेतृत्वको विवाद र टकरावले पार्टी विभाजनको डिलमा पुगेपछि दोस्रो तहका नेताहरू आक्रोशित बन्न थालेका छन्। ओली माधवले पार्टीभित्रको समस्या समाधान गर्दै जानुपर्नेमा अन्य दलसँगको सहकार्यलाई प्राथमिकतामा राखेपछि दोस्रो तहले नेतृत्वको विकल्प खोज्न भूमिका खेलिरहेको छ। एक रिपोर्ट। एमालेको शीर्ष नेतृत्व आफ्नै पार्टीभित्रको असन्तुष्टि मेटाएर एकताबद्ध हुनुको साटो फरक पार्टीको समीकरणलाई सहज मानेर हिँड्न खोज्दा दोस्रो तहका नेताहरूमा आक्रोश देखिन थालेको छ। बुधबार पार्टी एकताका लागि मध्यस्थकर्ताको भूमिका खेलिरहेका नेता योगेश भट्टराईले सामाजिक सञ्जालमा लेखे, कमरेड केपी ओली आफ्नै पार्टीका वरिष्ठ नेता झलनाथ खनाल र माधव नेपालसँग सहकार्य गर्न तयार नहुने तर महन्त ठाकुर र राजेन्द्र महतोसँग सत्ता साझेदारी र अन्य विषयमा गठबन्धन गर्न तयार हुने। कमरेड झलनाथ खनाल र माधव नेपाल पनि आफ्नै पार्टीका अध्यक्ष कमरेड केपी ओलीसँग मिल्न तयार नहुने तर शेरबहादुर देउवा, प्रचण्ड र उपेन्द्र यादवसँग सत्ता साझेदारी र अन्य विषयमा गठबन्धन गर्न तयार हुने। कसले किन र केका लागि गर्दैछ यो सब भन्ने प्रश्न छोड्दै नेता भट्टराईले एमाले एकतामा समस्याको मूलजट खुट्ट्याउने कोसिस गरेका छन्। ओली माधवको शक्ति सङ्घर्ष चुलिएर एमाले विभाजनको अन्तिम बिन्दुमा रहेका बेला दोस्रो तहका नेताहरूले शीर्ष नेतृत्वकै टकराव र आनीबानीका कारण समस्या देखिएको निष्कर्ष निकालेका छन्। यो प्रथम पुस्ताले अब कुनै नेतृत्वको लोभ लालच नगरिकन सम्मानित अभिभावक भएर पार्टीलाई गाइडेन्स गर्नुपर्छ, मार्गदर्शन गर्नुपर्छ र नेतृत्व चाहिँ के भने नयाँ पुस्ता दोस्रो पुस्तालाई दिनुपर्छ। आइतबार अध्यक्ष ओलीले पार्टीलाई 2075 जेठ 3 अघिकै अवस्थामा फर्काउन गरेको प्रस्ताव अस्वीकार गर्दै माधव नेपालले सोमबार उस्तै प्रकृतिको पत्रयुद्ध जारी गरे। बरु अध्यक्ष ओली विरुद्ध लड्न र सत्ता समीकरणका योजना असफल पार्न घोषित रूपमै विपक्षी गठबन्धनमा उभिएका नेता नेपालले देउबा निवासमा पुगेर रणनीति बनाए। अध्यक्ष ओली पनि सङ्कटका बेला वार्ता र सहमतिको कार्ड फ्याँक्ने र माधव पक्षको अन्तर्यमा पुगेर समझदारी गर्नुको साटो अलमल ल्याउने भूमिकामा छन्। बरु सत्ता सौदाबाजीकै कारण जसपालाई सरकारमा सामेल गराएर ओली माधव पक्षसँग प्रतिवादमै उत्रिएका छन्। यसै कारण दोस्रो तहका नेताहरू अहिले शीर्ष नेतृत्वलाई पन्छ्याएर पार्टीको नेतृत्व लिन आफू पनि तयार रहेको दावी गर्न थालेका छन्। एकताका लागि पहिलेदेखि नै अनिच्छा देखाउँदै आएको भनिएका महासचिव ईश्वर पोखरेलले आफू अध्यक्षको लायक रहेको बताउन थालेका छन्। अब बुढाहरूको मात्रै पङ्क्ति हुन थाल्यो भने कोही बुढा त जोसिएर कामै गर्लान्, तर सबै बुढाहरू त त्यस्तो हुन सक्दैन। त्यस्तो स्थितिमा त्यो सङ्गठनको भविष्य के हुन्छ? त्यस कारणले म यही कार्यक्रममा पनि भन्न चाहन्छु, म आउने महाधिवेशनमा पनि वास्तवमा नेतृत्व परिवर्तनको एउटा विधि जुन हामीले स्थापित गरेका थियौँ एमालेको 9औं राष्ट्रिय महाधिवेशनमा, त्यसमा टेकेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु। कहिलेकाहीँ वास्तवमा अब आवश्यकता बोध भयो, परिस्थिति परिपक्व छैन, देशभरिका कार्यकर्ताले माग त गर्छन् तर परिस्थिति अलिक अर्कै भएको हुनाले हुँदैन, यो सबै चिज। तर इन जनरल टर्ममा भन्यो भने म त्यो जिम्मेवारीको लागि डिजर्भ गर्छु भन्ने कुरा मेरो बुझाइ हो, तपाईँको यो कार्यक्रममा राख्न चाहन्छु। शीर्ष नेतृत्व बीचको विवाद समाधान गर्न पछिल्लो समय मध्यस्थकर्ताको भूमिका खेलिरहेका योगेश भट्टराई, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र घनश्याम भुषाल लगायतका नेताहरूले बालुवाटार र कोटेश्वरको चक्कर काटिरहेका छन्। यही कारण उनीहरू ओलीको कित्तामा सामेल भएर मन्त्री बन्न थालेको चर्चा पनि भइरहेको छ। यता ओली पक्षबाट विष्णु पौडेल, प्रदीप गेवाली, सुभाष नेङवाङ र विष्णु रिमाल समेत निरन्तर छलफलमा छन्। मंगलबार पनि ओली पक्ष र माधव पक्षका 4 जनाले राति अबेरसम्म करिब 4 घण्टा लामो वार्ता गरेर एकताको प्रयास गरेका थिए।
निरन्तरको वार्ता र संवादपछि पनि ओली माधवको मन माझ्न असफल नेताहरूले अब शीर्ष तहकै विकल्प खोज्नुपर्ने बेला भएको दाबी गर्दै आएका छन्। तर 25 वर्षको उमेरमा पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गरेको इतिहासका अघि 70 वर्षका वृद्धले चलाइरहेको एमालेभित्र दोस्रो तहका नेताहरूलाई विकल्प खोज्न भने चुनौती नै देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। केन्द्रमा सत्ता कब्जाको असफल प्रयासपछि विपक्षीहरू प्रदेश मार्फत प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रामक बनेका छन्। एमालेकै माधव पक्षको सहयोगमा क्रियाशील विपक्षी गठबन्धनले प्रदेशमा ओली विरुद्ध घेराबन्दी सुरु गरेको हो। के त्यो घेराबन्दी केन्द्रसम्म सफल रहला त? एक रिपोर्ट। मंगलबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई एमालेका 17 सांसदले मत दिएर सुरक्षित बनाइदिएपछि ओली विरुद्धको विपक्षी गठबन्धन प्रदेशबाट थप आक्रामक नीति लिएर अघि बढेको छ। माओवादी नेतृत्वको सुदूरपश्चिम सरकारमा बहुमत सांसद रहेका एमालेका 24 मध्ये 17 माधव पक्षका सांसदले भट्टको पक्षमा मत दिएका थिए। केन्द्रमा ओलीलाई ढालेर सत्ता कब्जाको प्रयास गरेको गठबन्धन संसद विघटन विरुद्धको मुद्दा लिएर सर्वोच्चको फैसलाको प्रतीक्षामा छ। तर प्रदेश सरकार ढालेर ओली विरुद्ध आफ्नो पकड कायम गर्न तल्लीन बनेको पछिल्ला केही घटनाहरूले देखाउन थालेका छन्। यससँगै प्रधानमन्त्री ओली पक्षले नेतृत्व गरेका सबै प्रदेश धरापमा परेका छन्। र यो समस्याको सृजना चाहिँ मुख्य रूपले अब अरूबाट आउने कुरा भएको भए एउटा कुरा हुन्थ्यो, तर सरकारको नेतृत्व गरिरहेको प्रधानमन्त्री स्वयं चाहिँ यो संविधानको विरुद्धमा लाग्नुभयो, संसदको विरुद्धमा लाग्नुभयो, संविधानको विरुद्धमा लाग्नुभयो, कानुन मिच्ने प्रक्रियामा लाग्नुभयो। त्यसकारणले गर्दाखेरि अहिले संविधानको रक्षार्थ, संसदको रक्षार्थ, लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ, राष्ट्रियताको रक्षार्थ चाहिँ जो चाहिँ तयारी हुन्छन्, अब ओलीको यो चाहिँ संविधान विरोधी अभियानको रूपमा, राष्ट्र विरोधी अभियानको रूपमा जो चलिरहेको छ त्यसको विरुद्धमा लाग्नका लागि जो तयारी हुन्छन् उनीहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने कुरा हो। एमाले भित्रको माधव नेपाल पक्ष आफू अनुकूल रहेका बेला कांग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमाले फुटाएर जाने कसरतमा छन्। यसकै लागि नेता नेपाललाई संसद पुनः स्थापनापछि प्रधानमन्त्री बनाउनेदेखि प्रदेशमा बाँडफाँडको हिसाब किताबसम्म मिलाइरहेका छन्। जसकै अभ्यास स्वरूप माधव पक्षले सुदूरपश्चिममा भट्टलाई मत दिन व्हिप जारी गरेको थियो। तर ओलीतिरका 7 सांसदले मत नदिएपछि माधव पक्षले केन्द्रमा ओलीले गरे जस्तै स्पष्टीकरणको सिको गरेको छ। कर्णाली प्रदेशमा समेत माधव पक्षले यसअघि नै फ्लोर क्रस गरेर माओवादी नेतृत्वको सरकारलाई सुरक्षित बनाएको थियो। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकार ढालेर माओवादी नेतृत्वमा सरकार बनाउन विपक्षी लागि परेका छन्। जसकै बदलामा मुख्यमन्त्री पोखरेलले केन्द्रमा ओलीले गरेको अभ्यास पछ्याएर प्रतिसभा विघटन गर्न सक्ने आकलन गरिएको छ। गण्डकी प्रदेशमा बिहिबार मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिँदैछन्। विश्वासको मत पुर्याउन नसके कांग्रेसको नेतृत्वमा विपक्षीको सरकार गठन वा मुख्यमन्त्री गुरुङद्वारा प्रदेशसभा विघटनको सम्भावना उत्तिकै छ। बागमती प्रदेशमा डोरमणि पौडेललाई ढालेर माधव पक्षकी अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्री बनाउने विपक्षीको तयारी छ। 2 नम्बर प्रदेशमा जसपाका उपेन्द्र यादव समूहका लालबाबु रावत सुरक्षित साथ सरकारको नेतृत्व गरिरहँदा 1 नम्बर प्रदेश सङ्कटजनक अवस्थामा छ। मुख्यमन्त्री शेरधन राईलाई ढालेर माधव पक्षकै भीमाचार्यलाई अघि सार्ने चर्चाले राई भयभीत भएका छन्। तर तुरान्ती कोभिड यति तीव्र गतिमा फैलियो, सिधै प्रदेशमा, सिधै स्थानीय तहमा, सबै घर घरमा पुग्यो, फैलियो। त्यस कोभिडले कसैलाई पनि बाँकी राखेन, कसैलाई पनि छोडेन। यो प्रदेश सभा पनि सङ्क्रमित भयो, हामी सङ्क्रमित भयौँ। विधि पद्धति भन्दा पनि एकअर्कामा रहेको बदलाभावकै कारण एमाले विरुद्ध एमालेकै प्रहारले केन्द्रदेखि प्रदेशसम्म ओलीलाई सङ्कट पर्दै गएको छ। सोमबार देउबा निवासको छलफलपछि त विपक्षी गठबन्धन केन्द्रदेखि प्रदेशसम्म र सडकदेखि न्यायालयसम्म ओली विरुद्ध कठोर रूपमा प्रस्तुत हुने नीति लिएका छन्। विभिन्न प्रदेश सरकार गठजोडमा देखिएको विपक्षी रणनीति हेर्दा ओली विरुद्ध प्रदेश हुँदै केन्द्रसम्म घेराबन्दी सुरु भएको आकलन गर्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ। नवनिर्वाचित राष्ट्रिय सभा सदस्य दीर्घनारायण पाण्डेले संहिताको आधारमा स्थानीय तह र प्रदेशले पाउने अधिकारका लागि आफूले आवाज उठाउने बताउनु भएको छ।
आज राष्ट्रिय सभा सदस्यको शपथ ग्रहणपछि उहाँले देशको संघीयता, समावेशी र समानुपातिकताको आधारमा स्थानीय तह र प्रदेशले पाउने अधिकार अझै पनि पाउन नसकेको भन्दै त्यसको निम्ति संसद मार्फत बुलन्द आवाज उठाउने बताउनुभयो। उहाँले नेपालको लोकतन्त्र र संविधान ओझेलमा देखिएको टिप्पणी पनि गर्नुभयो। लोकतन्त्र र संविधान नै ओझेलमा देखिएको छ र लोकतन्त्र र संविधानमाथि नै विभिन्न किसिमका तत्त्वहरू, टीका टिप्पणीहरू, वक्तव्यबाजी पनि गरिराखेका छन्। त्यसले गर्दा अहिले यो देशको जुन संघीयता हो, समानुपातिक हो, समावेशी हो, यो वास्तवमा जुन ठाउँमा जहाँसम्म पुग्नुपर्ने हो त्यो अहिले पुग्न सकेको छैन। नेपाली कांग्रेसका उम्मेद्वार पाण्डेले नेकपा माओवादी केन्द्र, नेकपा एमाले माधव नेपाल पक्ष, जसपा उपेन्द्र यादव पक्ष र जनमोर्चाको समेत समर्थनमा जेठ 17 गते लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको हो। उहाँले आज राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सेनाबाट शपथ ग्रहण गर्नुभएको छ। गण्डकी प्रदेशसभा सदस्य कृष्ण थापालाई गरेको कारबाही थमौती गर्ने सर्वोच्च अदालतको अन्तरिम आदेश विरुद्ध राष्ट्रिय जनमोर्चाले पुनर्अवलोकन निवेदन दिएको छ। सर्वोच्चको आदेश विरुद्ध राष्ट्रिय जनमोर्चाको गण्डकी प्रदेशसभा संसदीय दलले पुनरावलोकन निवेदन दिएको दलकी नेता पियारी थापाले जानकारी दिनुभयो। राष्ट्रिय जनमोर्चाको उक्त पुनरावलोकन निवेदन आज सर्वोच्च अदालतमा दर्ता भएको छ। पार्टीको निर्णय र व्हिप नमानेको भन्दै राष्ट्रिय जनमोर्चाले सांसद कृष्ण थापालाई दलबाट निष्कासन गरी प्रदेशसभा सचिवालयमा जानकारी गराएको थियो। त्यसपछि सभामुख नेत्रनाथ अधिकारीले प्रदेशसभा बैठकमा थापालाई दलले कारबाही गरेको जानकारी आएको सूचना पढेपछि थापा सांसद पदबाट मुक्त हुनुभएको थियो। त्यसविरुद्ध थापाले दिएको रिटमा सर्वोच्चले उनीमाथि गरेको कारबाहीको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आजको युगमा कम्युनिस्ट विचारधारा डेट एक्सपायर भएको धेरै विद्वानहरूको टिप्पणीका बीच नेपालमा भने कम्युनिस्ट विचारधारा जबरजस्त छ। नेपालमा कम्युनिस्ट विचार राख्नेहरू यति धेरै छन् कि यसका विरुद्धमा जानेहरू सङ्कटमा पर्न सक्छन्। तर मूल विचारधारा भएको चिनिया कम्युनिस्ट पार्टीले चीनमा चमत्कार गर्दा नेपालका कम्युनिस्ट पार्टीहरू भने किन आपसमा भिडन्त गरेर देशवासीलाई दुःख मात्रै दिइरहेका छन् त? एक रिपोर्ट। विश्व महाशक्तिका रूपमा उदाउँदै गरेको चीन र नेपालमा एक समानता छ। दुवै देशमा कम्युनिस्ट विचारधारा बोक्ने पार्टी शासन सत्तामा छन्। धेरैले चीनको विकासलाई देखाएर कम्युनिस्ट विचारधारा वा शासन राम्रो र उत्कृष्ट भन्ने दाबी गर्छन्। नेपालमा नेकपा एमाले शासन सत्ता सम्हालिरहेको अहिलेको समयमा चीनमा चाहिँ कम्युनिस्ट पार्टी अफ चाइना अर्थात् सीपीसीको हातमा सत्ता रहेको छ, जसले चीनमा स्थायी रूपमा शासन गर्दै आएको छ। चीनिया कम्युनिस्ट पार्टी र नेपालका कम्युनिस्ट पार्टीको मूल विचारधारा एकै हो। तर चीन विकासको शिखरमा रहँदा नेपालका कम्युनिस्टहरू भने सधैँ सत्ता स्वार्थमा रुमलिएर देशवासीलाई दुःख दिनमै व्यस्त देखिन्छन्। गणतन्त्र राज्यमा त आयो, पार्टीमा आउन बाँकी छ। हेर्नुहोस्, पार्टीमा एक किसिमको सेमी मोनार्की छ होइन, यसलाई म सेमी मोनार्की भन्छु। अर्धराजतन्त्र छ पार्टीमा होइन, त्यहाँ एक किसिमको एक खालको एउटा तानाशाही जस्तै छ है। त्यस कारणले गर्दाखेरि के हो भन्नुहुन्छ भने त्यो चिजलाई ब्रेक गर्नुपर्छ। चिनिया कम्युनिस्ट पार्टीमा 9 करोड 20 लाख मानिसहरू सदस्य भएका छन्। नेपालमा चाहिँ नेकपा एमालेसँग 7-8 लाख मानिसहरू पार्टी सदस्य छन्। 9 करोड 20 लाख पार्टी सदस्य भएको चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा 205 जना केन्द्रीय सदस्य मात्रै छन्। वैकल्पिक केन्द्रीय सदस्यका रूपमा 171 जना छन्। नेपालमा भने केपी शर्मा ओलीले एक्लैले नेकपा विवादकै बीच 1000 केन्द्रीय सदस्य थपिदिएका थिए। विभाजन अघि नेकपामा 445 केन्द्रीय सदस्य थिए। चिनिया कम्युनिस्ट पार्टीमा पोलिट ब्युरो स्ट्यान्डिङ कमिटीमा जम्मा 8 सदस्य छन्। नेकपा एमालेमा 24 जना छन्। चिनिया कम्युनिस्ट पार्टीमा सी जिङपिङ धेरै वर्षदेखि महासचिव छन्। राष्ट्रपतिको रूपमा उनी केही वर्षदेखि ढुक्कले काम गरिरहेका छन्। उनको कार्यकाल कति वर्षसम्मको हुन्छ भन्ने त्यहीँको कम्युनिस्ट पार्टीले निर्धारण गर्छ। पार्टी सदस्यता र सङ्ख्याको दृष्टिले संसारको सबैभन्दा ठुलो सो राजनीतिक दल ढुक्कले चलेको छ भने सरकार पनि ढुक्कले चलाएको छ। तर त्यही किताब पढेका नेपालका कम्युनिस्ट किन सधैँ आपसमा भिडन्त मात्रै गरिरहन्छन् त? पहिलो कुरा त विषयमा आधारित हुन्छन् पहिलो कुरा। अनि दोस्रो कुरा उनीहरूको उनीहरूसँग प्रतिबद्धता हुन्छ।
तेस्रो कुरा उनीहरूसँग भिजन मिसन पनि छ। उनीहरू त्यसैमा केन्द्रित रहेर राजनीतिलाई अगाडि बढाउन प्रतिबद्ध हुन्छन्। राष्ट्रिय आकांक्षा पनि छ। अब हाम्रो नेपालमा चाहिँ त्यो सब कुराहरू केही पनि छैन भने मैले त देखाएको छैन। अहिले चिनियाहरू माओवाद छाडेर पैसा कमाउने सूत्र पढिरहेका छन्। धेरैभन्दा धेरै वस्तु उत्पादन गरेर विश्वलाई बेचिरहेका छन्। तर नेपालमा आर्थिक समृद्धि नारामा मात्र सीमित भएको छ भने एमालेको आन्तरिक कचिङ्गले 3 करोड नेपालीको भविष्य अन्धकारतर्फ मोडिएको छ। एमालेकै एक थरी नेताहरू देश बर्बाद हुनुमा केपी ओलीलाई कारक ठान्छन्, अर्का थरी माधव नेपाल समूहलाई ठान्छन्। दुवै समूहको प्रमुख चाहना मुलुकको विकास नभई पार्टी कब्जा र सत्ता सुख मात्रै हो। उनीहरूका लागि विकास र समृद्धि भनेको सबै काम सकिएर सोच्न भ्याए गर्ने काम मात्रै बनेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 4,344 जना कोरोना संक्रमित थपिएका छन्। 12,074 पीसीआर परीक्षणमा 3,449 र 4,568 जनाको एन्टिजेन परीक्षणमा 895 गरी 4,344 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा पीसीआर विधिबाट 3,449 जना र एन्टिजेन विधिबाट 895 जना गरी जम्मा 4,344 जनामा संक्रमण पुष्टि भएको अवस्था छ। गत 24 घण्टाको तथ्याङ्कमा कोभिड-19 संक्रमण मुक्त भएर 5,768 जना डिस्चार्ज हुनुभएको छ। गत 24 घण्टाको तथ्याङ्कमा नेपाली सेनाले विभिन्न मितिमा व्यवस्थापन गरेको र हामीलाई प्राप्त तथ्याङ्कमा 81 जनाको दुःखद निधन हुन पुगेको समाचार प्राप्त छ। यस्तै 5,768 संक्रमित निको भएका छन्। कोरोनाका कारण थप 81 जनाको मृत्यु भएको छ। काठमाडौँको अति व्यस्त चोक मध्येको एक नयाँ बानेश्वर चोकमा आकाशे पुलको ट्रस्ट राखिएको छ। संघीय संसद भवन नजिकै रहेको चोकमा कार्यालय समयमा र साँझको समयमा बाटो काट्ने यात्रीले शास्ति खेप्दै आएका छन्। आज अपराह्न भुइँमा बनाइएको फलामको ट्रस्टलाई आकाशे पुलको पिल्लरमा जोडिएको छ। बानेश्वर चोकबाट पश्चिमतर्फ 50 मिटरको दूरीमा रहेको यो पुलले दैनिक 15,000 जना व्यक्तिलाई वारीपारी गर्न सहज बनाउनेछ। यस्तै भुइँमा सडक ट्राफिकलाई समेत सहज बनाउनेछ। आकाशे पुल निर्माण अनुगमन गरिरहेको काठमाडौँ सडक डिभिजन कार्यालयका प्रमुख कुबेर नेपालीले यो पुल यसै आर्थिक वर्षमा निर्माण सम्पन्न भई प्रयोगमा आउने बताउनुभयो। 38 मिटर लम्बाइको यो पुल मान्छे मात्र वारपार गर्न मिल्ने गरी बनाइएको छ। यो पुलको निर्माण लागत 3 करोड 10 लाख रहेको छ। मान्छे हिँड्ने फुटपाथको चौडाइ 3 मिटरको छ भने यो पुल जमिनबाट 5 मिटर माथि रहेको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सिद्धबाबाको डाँडा नकाटिने बताउनु भएको छ। आज आयोजित एक कार्यक्रममा उपप्रधान तथा अर्थमन्त्री पौडेलले सिद्धबाबाको डाँडा नकाटिने स्पष्ट पार्नु भएको हो। सिद्धबाबाको डाँडा काटेर त्यहाँको यात्रालाई सहज बनाउन आफूहरूलाई सुझाव आएको भए पनि आफूले त्यसको विरोध गरेर चुरे संरक्षणको महत्त्वलाई स्थापित गर्न पहल गरेको उहाँको भनाइ छ। चुरेको दोहन र उत्खननबाट बचाउनको निम्ति र यात्रालाई सुरक्षित गराउनको निम्ति सुरुङ मार्गको निर्माण गरिएको पनि उहाँले बताउनुभयो। उहाँले बजेट वक्तव्यको बुँदा नम्बर 179 मा कहीँ कतै पनि चुरेबारे उल्लेख नगरिएको भन्दै अनावश्यक रूपमा विवाद निकालिएको बताउनुभयो। चुरे दोहनलाई कडाइका साथ नियन्त्रण गरिने उहाँको भनाइ छ। अब पालो आर्थिक समाचारको। प्रत्यक्ष वैदेशिक लगानी निरन्तर घटिरहेका बेला नेपाल राष्ट्र बैंकले आफ्नो स्वीकृति बिना नै लगानी ल्याउन पाउने व्यवस्था गरिदियो। यसअघि उद्योग विभाग, लगानी बोर्ड लगायत निकायबाट विदेशी लगानीको स्वीकृति लिए पनि राष्ट्र बैंकबाट स्वीकृति लिनुपर्ने झन्झटिलो व्यवस्था रहेको थियो। अबको नयाँ व्यवस्थाले लगानी बढाउन सहज हुने अपेक्षा गरिएको छ। एक रिपोर्ट। प्रत्यक्ष वैदेशिक लगानी एफटीआई निरन्तर घटिरहेका बेला राष्ट्र बैंकको स्वीकृत बिनै विदेशी लगानी ल्याउन पाउने व्यवस्था गरेसँगै लगानी बढाउन सहज हुने अपेक्षा गरिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियावली 2078 मार्फत वैदेशिक लगानी भित्र्याउन केही सहज वातावरण सृजना भएको विज्ञले प्रतिक्रिया दिएका छन्। यसअघि उद्योग विभाग, लगानी बोर्ड लगायत निकायबाट विदेशी लगानीको स्वीकृति लिए पनि राष्ट्र बैंकबाट विदेशी मुद्रा सटैका लागि अनुमति लिनुपर्ने झन्झटिलो व्यवस्था रहेको थियो। नयाँ प्रावधानले विदेशी लगानीकर्ता आकर्षित हुने विश्लेषकको विश्वास छ। अब यो त नेपालमा त बल्ल
नेपाल राष्ट्र ब्याङ्कले यो सजिलो गरिदियो होइन। अन्य देशहरूमा त उद्योग विभागहरूले पनि गर्नु पर्दैन होइन। उनीहरूले एउटा लिस्ट बनाएको छ, यो लिस्टको लागि चाहिँ अटोमेटिक रुट हो, यो अटोमेटिकल्ली नै हुन्छ। आएर दर्ता चाहिँ एउटा गर्नु पर्यो, अब सबै स्वीकृति कुनै पनि लिनु पर्दैन भन्ने छ होइन। अब नेपालमा कमसे कम अहिले 2टा समस्याको समाधान। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको विदेशी लगानी तथा विदेशी ऋण व्यवस्थापन विनियावलीले मुलुकमा विदेशी लगानी भित्राउन सहज हुने नेपाल उद्योग वाणिज्य महासङ्घको विश्वास छ। विदेशी लगानी ल्याउँदा राष्ट्र ब्याङ्कको स्वीकृत नचाहिने व्यवस्थाले विदेशी लगानीमा वृद्धि हुने महासङ्घले बताएको छ। नयाँ व्यवस्थाले विदेशी लगानी हुने कम्पनी तथा उद्योगमा कम्पनी तथा उद्योग दर्ता लगायत सम्भाव्यता अध्ययन खर्च, पूर्व सञ्चालन खर्च बापतको विदेशी मुद्रा इच्छुक विदेशी लगानीकर्ताले ब्याङ्किङ प्रणाली मार्फत नेपाल पठाउन, भित्र्याउन विदेशी लगानीको पूर्व स्वीकृति वा राष्ट्र ब्याङ्कको स्वीकृति अनिवार्य हुने छैन। विनियावली मार्फत राष्ट्र ब्याङ्कले खास गरी साना विदेशी लगानीका लागि लेखा परीक्षण प्रतिवेदन अनिवार्य नपर्ने व्यवस्था पनि गरेको छ। अमेरिकी डलर 10 लाख वा सो बराबरको विदेशी मुद्रा भन्दा कम रकमको लगानीको हकमा लेखा परीक्षण प्रतिवेदन अनिवार्य हुने छैन। लगानी गर्ने इच्छा र सम्भावना भएका तर उनीहरूको राष्ट्रमा लेखा परीक्षण सम्बन्धी व्यवस्था नभएका साना लगानीकर्तालाई लक्ष्य गरी उक्त व्यवस्था गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। लगानी स्वीकृत भइसकेपछि डिपार्टमेन्ट अफ इन्डस्ट्री र इन्भेस्टमेन्ट बोर्डबाट त्यो स्वीकृति भइसकेपछि त्यसको जानकारी मात्रै दिए हुन्छ। नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिइराख्नु पर्दैन, किनकि नेपाल सरकारका निकायहरूबाट एउटा ठाउँबाट स्वीकृति लिइसकेपछि विदेशी मुद्रा को सन्दर्भमा चाहिँ फेरि स्वीकृति लिइराख्नु नपर्ने त्यो झन्झटिलो व्यवस्थालाई अथवा टाइम लाग्ने व्यवस्थालाई त्यो हटाइएको हो। त्यो व्यवस्था चाहिँ विशेष गरेर नयाँ लगानीहरूको लागि। अब लगानी ल्याउँदा वाणिज्य ब्याङ्कहरूले पनि सम्बन्धित कम्पनी वा व्यक्तिको वित्तीय विवरण स्रोत हेर्नुपर्ने भएकाले शङ्कास्पद लगानी नआउने विश्वास लिएको छ। विदेशी लगानी हुने कम्पनी तथा उद्योगको कायम हुने चुक्ता पुँजीको 3% नबढ्ने गरी लेखा परीक्षकबाट खर्च प्रमाणित गरे बमोजिम विदेशी लगानीमा गणना गर्न पाउने सुविधा पनि राष्ट्र ब्याङ्कले दिएको छ। यो समाचारका लागि बिजनेस ब्युरो काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज दोहोरो अङ्कको गिरावट आएको छ। नेप्सेका अनुसार आज शेयर बजार 13.56 अङ्कले घटेर 2946.58 बिन्दुमा थामिएको हो। त्यस्तै आज 16 अर्ब 79 करोड 70 लाख बराबरको कारोबार भएको छ। आज कारोबार भएका समूहमध्ये 7वटा समूह बाहेक अन्य समूह बढेका छन् भने 10वटा कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। आज बजार घटे पनि 10 कम्पनीको शेयर मूल्यमा उच्च वृद्धि भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। कोरोना महामारीकै बीच मंगोलियामा 6औं पटक नयाँ राष्ट्रपतिका लागि मतदान भएको छ। सन् 1992 मा कम्युनिस्ट शासन पतनपछि आज 6औं पटक राष्ट्रपतिका लागि निर्वाचन भएको हो। राष्ट्रपतिका उम्मेद्वारहरूमा मंगोलियन पिपुल्स पार्टीबाट पूर्व प्रधानमन्त्री उखन जिन खुरेलसुख चुनावी मैदानमा छन्। उनका मुख्य प्रतिस्पर्धीका रूपमा डेमोक्रेटिक पार्टीका सोड्नो जुन दुइन एर्डिन रहेका छन्। मंगोलियामा राष्ट्रपतिको कार्यकाल 6 वर्षको हुने प्रावधान छ। मंगोलियाको निर्वाचन आयोगका अनुसार निर्वाचनको परिणाम आउन केही दिन लाग्नेछ। भारतीय योग गुरु रामदेवको पतञ्जलि योगपीठले उत्पादन गरेको कोरोनिल किट वितरणमा नेपालले रोक लगाएको छ। कोरोना भाइरस विरुद्ध प्रभावकारी भएको पर्याप्त प्रमाण नभेटिएको भन्दै आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले वितरणमा रोक लगाएको हो। विभागले पतञ्जलिले उपहार स्वरूप दिएका ती किट नेपालको औषधि व्यवस्था विभागमा दर्ता नभएको समेत जनाएको छ। पतञ्जलिको तर्फबाट गत साता 1500 किट तत्कालीन स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई बुझाइएको थियो। अब खेलकुद समाचार।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले आगामी दिनमा खेल क्षेत्रका व्यक्तिहरूलाई पनि कोरोना विरुद्धको खोपमा प्राथमिकता दिइने बताउनु भएको छ। आज नेपाल खेलकुद महासङ्घको ज्ञापन पत्र बुझ्दै मन्त्री तामाङले केही दिनमै कोभिड-19 विरुद्धको खोपको सन्दर्भमा सकारात्मक समाचार आउने बताउनुभयो। आगामी दिनमा फ्रन्टलाइनमा खट्ने खेल क्षेत्रका व्यक्तिहरूलाई पनि प्राथमिकता दिइने उहाँले बताउनुभयो। उहाँले सरकार कोभिड-19 सँगै अन्य रोगको उपचार पनि जनतालाई कसरी सहज बनाउन सकिन्छ भनेर लागिरहेको दाबी गर्नुभयो। कोभिडसँगै अन्य पनि उपचार कसरी जनतालाई सहज बनाउन सकिन्छ, हरेक नेपाली जनता अकालमा उपचारको अभावमा मर्नु नपरोस् भन्ने कुराको ग्यारेन्टी कसरी गर्न सकिन्छ, त्यो समेतको अध्ययन गरेर अगाडि बढ्नु। मन्त्री तामाङलाई ज्ञापन पत्र बुझाउँदै नेपाल खेलकुद महासङ्घले खेलाडी लगायत खेल क्षेत्रका लागि काठमाडौँ उपत्यकामा 5000 मात्रा र प्रदेश र जिल्लामा आवश्यकता अनुसार कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउन सरकारसँग अनुरोध गरेको छ। नेपाली राष्ट्रिय क्रिकेट खेलाडीलाई हरेक एक दिवसीय खेल बापत 10,000 र टी20 बापत 5,000 रुपियाँ भत्ता दिइने भएको छ। नेपाल क्रिकेट संघको बोर्ड बैठकले नयाँ आर्थिक कार्यविधिलाई पारित गरेसँगै राष्ट्रिय टिमका खेलाडीले पाउने भत्ताको तय भएको हो। यस्तै क्यानको नयाँ कार्यविधिले प्रदेश र जिल्ला संघलाई पनि प्रशासनिक खर्च बापत 3 लाख र 1 लाख दिने निर्णय गरेको छ। अब क्यानको बन्द प्रशिक्षणमा परेका खेलाडीले समेत प्रतिदिन 500 को दरले भत्ता पाउनेछन्। हाल विभिन्न शीर्षकमा खेलाडीका लागि छुट्याएको भत्ता बिस्तारै बढाउँदै लैजाने क्यानले जनाएको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसद विघटन मुद्दामा राष्ट्रपति र प्रधानमन्त्रीलाई कारण देखाउन सर्वोच्चको आदेश। मुद्दा सुनवाईको लागि एमिकस क्युरी झिकाइने, असार 9 गतेबाट नियमित सुनवाई हुने। राजनीतिक संकट गहिरिँदै गएपछि सभामुख सापकोटाले बोलाए शीर्ष नेता सहितको बैठक। प्रधानमन्त्री सहित संसदमा प्रतिनिधित्व गर्ने दलका शीर्ष नेतालाई निमन्त्रणा। भदौमै कांग्रेस महाधिवेशन हुने सभापति देउबाको दाबी। भ्रममा नपरी साउनभित्र सम्पूर्ण तयारी सक्न कार्यकर्तालाई निर्देशन। पौडेल पक्षको आशंका कायमै। कोरोनाबाट थपै 81 जनाको मृत्यु, 4344 जनामा संक्रमण पुष्टि। संक्रमण दर घटे पनि सावधानी अपनाउने बारे हेल्थ चेक नगर्न विज्ञको सुझाव। र आगामी दिनमा खेल क्षेत्रलाई कोरोना खोपमा प्राथमिकता दिइने स्वास्थ्य मन्त्री तामाङको भनाई। क्रिकेट खेलाडीलाई एक दिवसीय खेल खेले बापत पनि भत्ता दिइने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।